नमस्कार, आज हामी करोडको कलाघर निर्माण अभियानको चर्चा गर्दै गर्दा कलाघरको परिकल्पना अनि निर्माण अभियानको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिभाले जब अवसर पाउँछ तब मात्र पहिचानको ढोका खुल्दछ भन्ने निष्कर्षको साथ 2072 सालमा नेपाली बाबु सुमनको नेतृत्वमा 1 दर्जन भन्दा बढी कला र सिर्जनामा तल्लीन युवाहरूको समूह प्रगतिशील प्रतिभा केन्द्र स्थापना भयो। उक्त प्रगतिशील प्रतिभा केन्द्र विभिन्न स्टेज कार्यक्रम, जनचेतनामूलक सडक नाटक लगायतका विभिन्न कला गतिविधिमा सक्रिय हुन थाल्यो। विशेषतः नेपाली मौलिक सांस्कृतिक नृत्यहरूलाई विशेष चासोका साथ उठान गरेको थियो। नृत्य कलालाई व्यवस्थित तवरबाट प्रशिक्षण गर्नको लागि पनि केही वर्ष नृत्य प्रशिक्षण केन्द्र पनि सञ्चालनमा ल्यायो। जिल्ला तथा जिल्लाभित्रको प्राय औपचारिक कार्यक्रममा प्रगतिशील प्रतिभा केन्द्रको उपस्थिति रहेकै थियो। अनवरत रूपमा कलालाई निखार्ता ल्याउँदै 2075 सालमा कुनै ठोस पहिचानमुखी कार्य गर्ने भन्दै जिल्लाका ऐतिहासिक, धार्मिक लगायत विभिन्न भौगोलिक स्थानहरूको प्रत्यक्ष क्यानभास चित्र कोर्न कला शिविर सञ्चालन गर्यो, जसबाट 4 दर्जन भन्दा बढी क्यानभास चित्रहरू तयार भए। उक्त चित्रकला सिन्धुलीमा एक औपचारिक कार्यक्रम बीच प्रदर्शन गरियो। 4 दर्जन चित्रसँगै नेपाली परम्परागत घरेलु सामग्रीको खोजी पनि गर्न थालियो। विभिन्न सङ्घ-संस्थाको आयोजनामा जिल्लाभर हुने सडक नाटक कार्यक्रमहरूमा पुग्दा भेटिएका मौलिक सामग्रीहरू सङ्कलन गर्ने कार्यलाई पनि निरन्तरता दियो। केही सङ्कलन भए पश्चात 2075 कार्तिक 24 गते ऐतिहासिक सिन्धुलीगढी विजय उत्सवको अवसरमा चित्रकलासँगै घरेलु कृषि सामग्री सहित प्रदर्शन गरियो। प्रदर्शनमा स्वर्गीय पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीले अवलोकन गरी निकट भविष्यमा सङ्ग्रहालय निर्माण अभियानको अवधारणा बुझ्नु भएको थियो। कला सङ्कलन तथा निर्माण अभियानलाई चासो राख्दै अवधारणा स्वरूप 2075 मा सिन्धुलीमा सम्पन्न प्रादेशिक महोत्सव र फिक्कल गाउँपालिकाको आयोजनामा प्रथम फिक्कल महोत्सवमा कलाघर नाम दिएर प्रदर्शन गरियो। हेरौँ महोत्सवमा प्रदर्शन गरिएको एक रिपोर्ट भिडियो। नमस्कार, आज हामी यस भिडियो सामग्रीमा 2075 पौष 13 देखि 22 गतेसम्म सिन्धुलीमाडीमा सम्पन्न पारदर्शिक महोत्सव 2075 मा चर्चामा रहेको सिन्धुली कलाघरको बारेमा भिडियो रिपोर्ट प्रस्तुत गर्छौं। 2072 सालदेखि नै विभिन्न सांस्कृतिक कार्यक्रम, मेला, महोत्सवमा सहभागिता तथा कला गतिविधिमा उत्कृष्ट कलाहरूको समूह प्रगतिशील प्रतिभा केन्द्र सिन्धुलीले पारदर्शिक महोत्सवमा विभिन्न कलाहरूको सङ्ग्रहालय सिन्धुली कलाघरको नमुना प्रस्तुत गरी महोत्सवमा सबैको ध्यानाकर्षण गराएको थियो। प्रतिभा केन्द्रका 1 दर्जन कलाकारहरूको अहोरात्र मेहनत पश्चात स्थानीय सामग्रीहरूको प्रयोग गरी एउटै घरभित्र धेरै भन्दा धेरै कलालाई सजाइएको थियो। कलाघरभित्र ऐतिहासिक सिन्धुली गढीको नमुना, जिल्लाका विभिन्न ठाउँहरूको प्रत्यक्ष कोरिएको क्यानभास चित्रहरू, घरेलु तथा कृषि सामग्रीहरू, मौलिक लोकबाजाहरू, धरहरा, साहित्यिक कृति, जडबुट्टा कला, मौलिक रोदीघर तथा मौलिक खानेकुराहरूको परिकार राखिएको थियो। महोत्सव अवलोकनको प्रमुख आकर्षणको रूपमा रहेको सिन्धुली कलाघरमा महोत्सवमा उपस्थित प्रमुख अतिथि, विशिष्ट व्यक्तित्व तथा कलाकार लगायत हजारौं दर्शकहरूले अवलोकन गरेका थिए। धेरैले सामाजिक सञ्जाल फेसबुकमा सजाउने लगायत सबैको चर्चाको विषय कलाघर बनेको थियो। उद्योग वाणिज्य सङ्घ र कमलामाई नगरपालिकाको संयुक्त आयोजनामा सम्पन्न महोत्सवमा प्रदर्शन गरिएको कला सङ्ग्रहालयको नमुना सिन्धुली कलाघर अब स्थायी नमुना सङ्ग्रहालय निर्माण अभियान प्रक्रिया सुरु गरेको छ। त्यस्तै फिक्कल गाउँपालिकाको आयोजनामा सम्पन्न भएको प्रथम फिक्कल महोत्सव सिन्धुलीमा पनि कलाघरको निकै नै चर्चा रहेको थियो। सिन्धुली माडीमा सम्पन्न पारदर्शिक महोत्सवको चर्चापछि फिक्कल महोत्सवमा पनि कलाघर प्रदर्शनमा राखिएको थियो। यो मेहनती समूहले कला सृजना प्रस्तुतसँगै महोत्सवको सांगीतिक कार्यक्रममा मौलिक पञ्चेबाजा प्रदर्शन तथा विभिन्न मौलिक नृत्यहरू समेत प्रस्तुत गरेको थियो।
यसरी 2075 को अन्त्यसम्म विभिन्न कार्यक्रमहरूमा कलासँगै परिकल्पना गरिएको कलाघर प्रस्तुत गरी नमुना कलाघरको अवधारणा स्वरूप मासिक 35,000 भाडा तिरी अस्थायी रूपमा सिन्धुलीमाढी अवस्थित गैरी बजारको 3 तले भवनमा प्रदर्शनमा राखियो। प्रदर्शनमा राखिएसँगै मौलिक कला सङ्कलन तथा थप नवीनतम कलाको निर्माणमा अहोरात्र खटी एउटा हेर्न लायक सङ्ग्रहालयको स्वरूप निर्धारण भयो। जुन कलाहरू धेरैले प्रशंसा सहित अवलोकन गरे। यही ऊर्जाले हौसिँदै 2076 असारमा कलाघरको निर्माण तथा कला गतिविधिमा विकास तथा दीर्घकालीन लक्ष्यहरू तय गर्दै सामाजिक संस्थाको रूपमा कमलामाई नगरपालिकामा आधिकारिक दर्ता गरियो। जुन संस्थाको अध्यक्षतामा सुमन थापा मगर नेपाली बाबु सुमन, उपाध्यक्षमा पवित्रा रम्तेल, सचिवमा रिता थिङ, सहसचिवमा पदम वर्मा शाखा, कोषाध्यक्षमा शिशिर विश्वकर्मा र सदस्यहरूमा निरुता लामा, सुषमा हायो, मानकुमार विश्वकर्मा, पूजा गौतम, वन्दना दनुवार, सञ्चिता थापा मगर र आरती पहाडी रहेका छन्। नयाँ कलाहरूको खोजी, कलाहरू प्रदर्शनसँगै मौलिक बाजाहरूको संरक्षण स्वरूप पञ्चे बाजा खैजडी भजन प्रशिक्षणले धेरै ठाउँमा प्रस्तुत गरियो। अघिल्लो वर्ष झैँ कार्तिक 24 विजय उत्सवमा नमुना कलाघरको अवधारणा प्रस्तुत गर्दै सिन्धुलीगढीमा 2 दिन कला प्रदर्शनमा राखियो। उक्त कला र सङ्ग्रहालयको बारेमा धेरैले चासो पनि गरे। सिन्धुली कलाघरले कार्तिक 22 गतेदेखि नै सिन्धुलीगढीमा बृहत कला प्रदर्शन गरेको छ। कमलामाई नगरपालिका र बर्धबहादुर गणको सहयोगमा कलाघरका 1 दर्जन कलाकारहरूको अहोरात्र सक्रियतामा 22 गतेदेखि नै विभिन्न कलाहरूको अवलोकनका लागि खुल्ला गरिएको थियो। प्रदर्शनीको पहिलो दिन अवलोकन गर्नुहुँदै कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्री, प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, बर्धबहादुर गणका गणपति राजीव थापा लगायतका विशिष्ट व्यक्तित्वहरूले यस कला प्रदर्शनीले विजय उत्सवको शोभा बढाउन महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुहुँदै कलाघरका कलाकारहरूलाई धन्यवादसँगै सम्झनाका लागि सामूहिक तस्बिर समेत कैद गरिएको थियो। कला प्रदर्शनीमा ऐतिहासिक सिन्धुलीगढी लगायत विभिन्न स्थानहरू र विभिन्न जातजाति झल्कने क्यानभास चित्रकलाहरू, परम्परागत लोपोन्मुख घरेलु कृषि सामग्रीहरू, अवलोकन तथा अध्ययनका लागि जिल्लाका स्रष्टाहरूको साहित्यिक कृतिहरू, लोपोन्मुख मौलिक बाजाहरू, सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति न राम्रो दरबार, सुप्रसिद्ध गीतका सर्जक लोकगायक कृष्ण विक्रम थापाको समानार्थ स्वरूप काष्ठकलाको शालिग, कलाघरका कलाकारहरूले बनाएको काठ तथा जराबाट बनेको आकर्षक प्रतिबिम्बात्मक कलाहरू र महाभारतगढी लेकमा फुल्ने राष्ट्रिय फूल लालीगुराँसको कृत्रिम बोट लगायतका कलाहरू प्रदर्शनीमा राखिएको थियो। विजय उत्सव कार्यक्रम अन्तर्गत अवलोकनका लागि एक महत्त्वपूर्ण गन्तव्य बनेको कलाघर अवलोकनपछि दर्शक तथा पाहुनाहरूले कला प्रदर्शनीको खुलेरै तारिफ गरेका छन्। कला प्रदर्शनीसँगै कलाघरका कलाकारहरूले औपचारिक कार्यक्रमबीच पञ्चेबाजा समेत प्रस्तुत गरेका थिए। भिजिट 2020 को सिन्धुलीगढीबाट घोषणा कार्यक्रममा कलाघरका महिला कलाकारहरूले बजाएको पञ्चेबाजा, खैजडी भजन लगायतका विभिन्न औपचारिक कार्यक्रममा गरिएको कला प्रस्तुति हेरी राष्ट्रिय मिडियामा पनि स्थान ओगट्न सफल भयो। जिल्लामा अवस्थित थुप्रै सङ्घ संस्थाले कार्यको उच्च सम्मान गर्दै नगदसहित सम्मान पायो कलाघर अभियान परिवारले।
अस्थायी नमुनाको रूपमा राखिएको कलाघरको प्रशंसासँगै केही व्यक्तित्वहरूले करिब 1 लाख भन्दा बढी सहयोग समेत गरे। यही रकमलाई पनि कला सङ्कलनमा खर्च गर्दै विभिन्न सांस्कृतिक कार्यक्रमबाट बचेको पैसा खाइ नखाइ गरी हाल कलाघरमा 10 लाख बराबरको कला सङ्कलन गरिएको छ। कलाघर निर्माणमा स्थानीय सरकार, प्रदेश सरकार लगायत सबैलाई अवलोकन गराई प्रस्ताव गरिए तापनि आश्वासन बाहेक कुनै ठोस निर्णय नभए पश्चात अन्ततः 2077 देखि जनस्तरबाटै निर्माण गर्ने अठोटका साथ अघि बढ्ने सङ्कल्प गरियो। यस सामाजिक अभियानको सुचारू गर्न नपाउँदै कोरोना महामारीको प्रकोपले अभियानलाई रोकिदियो। समस्यासँगै जुझ्दै पूर्ण निरन्तरता दिने अपेक्षाको साथ पूर्ण यस अभियान सुचारू गरिएको छ। हाल कमलामाई नगरपालिका 3 नम्बर वडामा स्थानीय निर्माणको लागि संस्थाकै नाममा करिब 4 कट्ठा जग्गा किन्नको लागि प्रक्रिया अघि बढिसकेको छ। ऐतिहासिक सिन्धुलीगढी पनि सोही वडामा पर्ने र अझ कलाघर बन्ने स्थान प्राकृतिक दृष्टिकोणबाट पनि अत्यन्तै पाएक पर्ने भएकोले उक्त स्थानमा निर्माण गरिने भनी संस्थाले निर्णय गरिएको हो। कुनै भौतिक पक्की बिल्डिङ घर भन्दा पनि 4 कट्ठाको सिङ्गो क्षेत्रभित्र नेपाली नक्साको किल्लाभित्र मौलिक घरहरू निर्माण गरी कला व्यवस्थापन गर्ने योजना भएको छ। उक्त कलाघरभित्र राखिने कला अन्तर्गत देशको ऐतिहासिक, धार्मिक तथा पहिचानमुखी 200 भन्दा बढी क्यानभास चित्र रहने फोटो घर, धर्मको चिनारी पहिचान स्वरूप सबै धर्मावलम्बीहरूको मठ मन्दिर, स्तूप, मूर्तिको नमुना, 30 भन्दा बढी आदिवासी जनजातिको मौलिक घर सहितको परम्परागत घरेलु सामग्रीहरू हुने, अध्ययनको लागि साहित्य पुस्तकालय, मौलिक रोदी घर, मौलिक बाजा घर लगायत आधारभूत कला प्रशिक्षण सहितको पाठशालाको रूपमा स्थापना गरी देशकै सांस्कृतिक पक्षको प्रतिनिधित्व गर्ने सङ्ग्रहालयको रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। जनस्तरबाट सकेको सहयोग तथा सम्बन्धित निकायहरूसँगको छलफल सहकार्य गर्दै सम्भवतः 2078 को अन्त्यसम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। कलाघर निर्माणमा सबैले हातेमालो गरिदिनु हुनको लागि अनुरोध गर्दै थप कलाघरको जानकारी तथा सहयोगको लागि हजुरहरूले कलाघरका संस्थाका कलाकारहरू जो कोहीलाई सम्पर्क गर्न सक्नुहुने जानकारी पनि गराउँदछौँ। तपाईँहरूकै आर्थिक सहयोग र हाम्रो श्रम सिर्जनाबाट निर्माण गर्न लागि नमुना कला सङ्ग्रहालय निर्माणमा हजुरहरूले सक्दो सहयोग गरी यो अभियान सफल बनाइदिनुहोला र यो अभियान विशेष जानकारीमूलक भिडियो पनि सारा सहयोगी मनहरू सामु सेयर गरी पुर्याइदिनु हुनको लागि अनुरोध गर्दछौँ। कलाकारका भाइ बहिनीहरूलाई इन्द्रेणीका तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू छोटो समयमा असाध्यै बहुआयामिक सिप र आफूलाई असाध्यै अनुशासित तरिकाले माझ्नु भएछ, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ। कलाकार हुनको लागि कला मात्रै ठुलो कुरो होइन, त्यसलाई अनुशासन, धैर्यता, निरन्तरता यो जरुरी हुन्छ। त्यसकारण तपाईँहरूसँग गाउने, बजाउने, नाच्ने सबै कला त्यत्तिकै इस्पात छ र यो टिममा टिमवर्क पनि त्यत्तिकै राम्रो देखेँ मैले। त्यसकारण सिन्धुली कलाघरको जुन करोडको अभियान ल्याउनु भएको छ त्यो पुरा भएपछि इन्द्रायणी टिम पुरै तपाईँहरू कहाँ गएर उद्घाटन सहितको कार्यक्रममा आउने दिन धेरै टाढा रहला जस्तो मलाई लाग्दैन। सम्पूर्ण सिन्धुलीवासी सबै विदेशमा उहाँले सहयोग गरिदिनु होला, अरूले पनि गर्नु होला कलालाई साथ दिनेले। अन्ततः कोरोनाको कहरसँगै करोडौँको कलाघर निर्माण अभियानलाई निरन्तरता दिँदैछौँ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो विश्व नै शोकाकुल भइरहेको बेलामा आफू जहाँ हुनुहुन्छ एकदमै सचेत भएर रहनुहोला। नेपाली मौलिक कलाको संरक्षण र नवीनतम कलाको सङ्कलन साथै सांस्कृतिक पक्षको धरोहर सामाजिक अभियान कलाघर निर्माण अभियानलाई पूर्णता दिन जोडतोडका साथ लागि परिरहेका छौँ। जनस्तरबाट नै निर्माण हुन लागेको नमुना कला सङ्ग्रहालयको स्थापना सिन्धुलीमा भए तापनि देशभरकै कला संस्कृतिको प्रतिनिधित्व गर्ने हिसाबले हामीले नमुना कला सङ्ग्रहालय स्थापना गर्न लागेका छौँ र यो सामाजिक सम्पत्तिको हकदार तपाईँहरू पनि रहनुहोला र त्यसको लागि तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गर्नका लागि हामी विनम्र अनुरोध गर्दछौँ। तपाईँ हाम्रो सहयोगमा एउटा कुनै पनि छेडिक कार्यक्रम सफल पार्नको लागि मात्र नभइकन पुस्तौँसम्म रहने ऐतिहासिक मूर्त रूप रहने हुनाले तपाईँहरू सम्पूर्णलाई हातेमालो गरिदिनु हुन हार्दिक आह्वान गर्दछौँ। हाल अहिले हामीले 1 लाख बराबर
बराबर यहाँहरूको नगद सहयोग र हाम्रो समूहको श्रम सिर्जनाबाट विभिन्न कला संस्कृति झल्किने क्यानभास चित्र, त्यस्तै गरी काष्ठकला, त्यस्तै गरी लिएर नेपाली मौलिक बाजाहरू, नेपाली मौलिक लोप उन्मुख घरेलु सामग्रीहरू लगायत विभिन्न कलाहरू निर्माण र सङ्कलन गरेका छौँ र भोलिको दिनमा नमुना कला सङ्ग्रहालयमा हामीले 60 लाख बराबरको नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले विभिन्न कलाहरूलाई सङ्कलन गर्नेछौँ भने बाँकी 40 लाखको चाहिँ तिनै कला संस्कृति संरक्षण गर्नको लागि भौतिक संरचना निर्माण गर्नेछौँ। कलाघरको नमुना प्रदर्शन साथै कलाहरू सङ्कलन भइरहेको हुँदा करिब 4 कट्ठा भूभागको क्षेत्रफलमा राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कन किल्ला भई विभिन्न प्रतिबिम्बात्मक कलाहरूको एउटै सङ्ग्रहालय कलाघर निर्माण गर्नु हाम्रो समूहको पहिलो प्राथमिकता हो। कलाघर निर्माणमा सहयोग गर्न साथै कलाघर निर्माणका अन्य गतिविधिहरू थाहा पाउनका लागि तपाईँले यो स्क्रिनमा नम्बर देख्न सक्नुहुनेछ। यो जुनसँगै नम्बरमा पनि तपाईँले सम्पर्क गरेर आफ्ना मनमा लागेका कुराहरू बुझ्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। जय कला, जय राष्ट्र।